क्लाउड इन्जिनियरिङ भन्ने बित्तिकै अहिलेको करेन्ट मार्केटमा क्लाउडको डिमान्ड, क्लाउड सर्भिसेसको डिमान्ड अनि क्लाउड सर्भिसेसमा मुभ हुने अर्गनाइजेसनहरू एकदमै धेरै छ। सो त्यसमा चाहिँ क्लाउड सर्भिसेसहरू युज गर्ने हाम्रो ह्युमन रिसोर्स चाहिँ एकदम कम छ। त्यही त्यो जुन ग्याप छ, एकदमै ह्युज ग्याप छ। जति अर्गनाइजेसनहरूले रिक्वायर्ड गर्छन् क्लाउड सर्भिसेसहरू युज गर्ने ह्युमन रिसोर्स चाहिँ त्यो चाहिँ अब त्यो लेभलमा प्रोडक्सन भइरहेको छैन, त्यो लेभलमा हामीले मार्केटमा दिन सकिरहेको छैन। सो हामीले चाहिँ त्यहीलाई मध्यनजर गरेर क्लाउड इन्जिनियरिङ कोर्स हामीले लन्च गरेको। यो क्लाउड इन्जिनियरिङ भन्ने बित्तिकै क्लाउड कम्प्युटिङ नै हो। क्लाउड कम्प्युटिङमा हामीले जे कुराहरू पढ्छौँ, फन्डामेन्टलदेखि क्लाउडको सेक्युरिटीसम्म, क्लाउडको आर्किटेक्चर पनि हामी पढ्छौँ। सो त्यो हुँदाखेरि चाहिँ क्लाउड इन्जिनियरिङ अहिलेको लागि चाहिँ एकदमै, अहिले र फ्युचरको लागि एकदमै रेलिभेन्ट कोर्स हो। यसमा चाहिँ अब हामीले AWS एकाडेमीसँग, माइक्रोसफ्टसँग कोलाबोरेसन गरेर पनि उनीहरूको प्लेटफर्म युज गरेर प्र्याक्टिकल लर्निङमा मोर फोकस गरेर हामी अगाडि बढिरहेछौँ। हामी लर्ड बुद्ध सबैलाई थाहा भएको कुरा हो, हामी नेपालको फर्स्ट IT कलेज हो। सो हामी चाहिँ मलेसियाको APU युनिभर्सिटीसँग, एसिया पेसिफिक युनिभर्सिटीसँग एकाडेमिक कोलाबोरेसनमा रन गरिरहेछौँ। यो एसिया पेसिफिक युनिभर्सिटी चाहिँ QS ऱ्याङ्किङ 5+ स्टार ऱ्याङ्किङ हो। सो वान अफ द टप युनिभर्सिटी इन मलेसिया, साउथ एसियामा पनि एकदमै राम्रो ऱ्याङ्किङ छ। सो यसमा चाहिँ यो कोर्समा चाहिँ हामीले, यो मोर स्पेसलाइज कोर्स हो क्लाउडमा। फर्स्ट इयरमा चाहिँ हामीले नर्मल्ली IT इन्थुजियास्टलाई अलिकति फाउन्डेसन दिने हिसाबले प्रोग्रामिङको हैन, नेटवर्किङदेखि लिएर IT इन्फ्रास्ट्रक्चरको चाहिँ हामी कोर्स पढाउँछौँ। बेसिक कोर्स जुन उनीहरूलाई चाहिँ फाउन्डेसनको लागि स्ट्रङ हुने। सेकेन्ड इयर र थर्ड इयरमा चाहिँ हामी मोर ओभर क्लाउडमा नै फोकस गरेर हामीले कोर्स स्ट्रक्चर डिजाइन गरेको छ। जस्तै अघि पनि मैले भने क्लाउड फन्डामेन्टल पढ्नु पर्यो, क्लाउडमा कसरी काम हुन्छ, क्लाउडमा एपहरू कसरी डिप्लोय गर्ने हैन, त्यसको अपरेसन कस्तो हुन्छ, त्यसको आर्किटेक्चर कस्तो हुन्छ, हाउ वी क्यान मेक क्लाउड मोर सेक्योर। सो त्यो पार्टमा चाहिँ हामी मोर स्पेसलाइज हुँदाखेरि क्लाउडमा हामी त्यो कोर्सहरू प्रोभाइड गर्छौँ। यसमा चाहिँ हाम्रो सबैजना विद्यार्थी, ह्युम्यानिटिज होस्, म्यानेजमेन्ट होस्, IT होस्, जुनै पनि इन्थुजियास्टले पढ्न पायो, जुनैसुकै फ्याकल्टीकोले पनि, तर मोर ओभर IT इन्थुजियास्ट भयो भने अलिकति उहाँहरूलाई पढ्न सजिलो हुन्छ। यसको एलिजिबल क्राइटेरिया भनेको चाहिँ हामीले SLC-मा, SEE-मा 50% ल्याउनुपर्छ, म्याथमा चाहिँ 50% एबोभ ल्याएको हुनुपर्छ, अनि +2 पास गरेको हुनुपर्छ। एलिजिबल चाहिँ त्यो भयो। मोर ओभर हामी फोकस गर्ने भनेको यो अलिकति प्र्याक्टिकल लर्निङ भएको कारणले अलिकति मोर IT इन्थुजियास्ट जुनैसुकै फ्याकल्टीको पनि आउनुभयो भने चाहिँ उहाँहरूलाई पढ्न पनि सजिलो, हामीलाई उहाँहरूलाई ग्रुम गर्न पनि सजिलो हुन्छ। एक्जाम चाहिँ हाम्रो असाइनमेन्ट र रिटन एक्जाम हैन, अनि त्यसमा डिफ्रेन्ट कोर्समा, डिफ्रेन्ट सब्जेक्टमा डिफ्रेन्ट मोडालिटी हुन्छ। कसैमा 40%, 60% हुन्छ, कसैमा 60%, 40% हुन्छ, कसैमा 20-20-20 गरेर हामीले युनिभर्सिटीले डिभाइड हामीलाई गाइड गरेको हुन्छ। जुन इन्स्ट्रक्सन दिएको हुन्छ त्यही इन्स्ट्रक्सन हामी फलो गर्छौँ। ग्रेडिङ त CGPA नै हो। यसको चाहिँ हाम्रो 3वटा इन्टेक छ, जेन फेब, जुन जुलाई र सेप्टेम्बर अक्टोबर सेसन छ। 3वटा सेसन छ। सो स्टुडेन्टहरूले आफूलाई एलिजिबल हुने जुनै सेसनमा आएर पनि इन्टेक गर्नु, एडमिसन गर्न सक्नुहुन्छ। मोर ओभर जुन जुलाईमा चाहिँ अहिले अब हाम्रो एडमिसन भइरहेछ, त्यसको लागि चाहिँ स्टुडेन्टहरू आएर कन्ट्याक्ट गर्न सक्नुहुन्छ। यो चाहिँ 3 इयर्स कोर्स हो। अनि हामीलाई यो 3 इयर्स कोर्स भन्दाखेरि स्टुडेन्टलाई अलिकति 3 वर्ष हो, ब्याचलर त 4 वर्ष हुनुपर्ने भन्ने हुन्छ। हामी यसमा 123 क्रेडिट पढाउँछौँ हैन। TU-ले मान्यता दिएको, MOU मिनिस्ट्री अफ एजुकेसनले पनि मान्यता दिएको हाम्रो कोर्स हो। यसमा चाहिँ अहिले क्लाउड इन्जिनियरिङमा पढ्न चाहने विद्यार्थीले चाहिँ 10,55,000 फी स्ट्रक्चर छ। सो त्यसमा हाम्रो स्कलरसिप स्किम पनि छ। हामी स्कलरसिप चाहिँ स्टुडेन्टलाई, हाम्रो एउटा एक्जाम छ, हामी एक्जाम लिन्छौँ, अनि त्यसमा जति उहाँहरूले स्कोर गर्नुहुन्छ अप टु 100% स्कलरसिप स्किम पनि छ। करियर भनेको अहिले चाहिँ, अब पहिला के हुन्थ्यो भन्दाखेरि प्रत्येक अर्गनाइजेसनको ब्याकबोन भनेको IT स्ट्रङ भएन भने अर्गनाइजेसन ग्रो गर्न गाह्रो छ भन्ने हुन्थ्यो। अहिले त्यसमा जोडिएको छ क्लाउड हैन। अर्गनाइजेसन क्लाउडमा मुभ भएन भने कस्ट इफेक्टिभ पनि हुँदैन हैन, फ्लेक्सिबिलिटी पनि हुँदैन। सो त्यो हुँदाखेरि अर्गनाइजेसन म्याक्सिमम अहिले इन्टरनेसनल ट्रेन्ड के छ भन्दाखेरि अराउन्ड 30% इन्टरनेसनल्ली फिजिकलबाट भर्चुअल जस्तै क्लाउडमा मुभ भइसक्यो। सो त्यो हुँदाखेरि अब
2030 सम्मको 2025 देखि 30 सम्मको जुन रिसर्चले के बताएको छ भन्दाखेरि अराउन्ड 40 देखि 50% अर्गनाइजेसनहरू चाहिँ मुभ भइसक्छ। त्यो हुँदाखेरि चाहिँ क्लाउडको डिमान्ड, क्लाउड युज गर्न सक्ने प्रोफेसनलको डिमान्ड चाहिँ एकदमै हाई छ। अहिले पनि हाम्रो नेपालको ट्रेन्डमा विगत 2 वर्ष अगाडि अराउन्ड एकदम मिनिमम नम्बर अफ अर्गनाइजेसनले सर्टन सर्भिस अफ क्लाउड युज गर्नुहुन्थ्यो। अहिले अराउन्ड 1500 अर्गनाइजेसन बिग एन्ड स्मल गरेर युज गर्नुहुन्छ। सो प्रत्येक अर्गनाइजेसनले एकजना मात्रै क्लाउड प्रोफेसनल हायर गर्नुभयो भने सो जब डिमान्ड एकदमै छ। यसमा चाहिँ अब करियर पर्सपेक्टिभमा तपाईँहरू क्लाउड इन्जिनियर, एनालिस्टदेखि लिएर सिटिओदेखि लिएर जति पनि जबहरू छ सो सबैमा उहाँहरू एलिजिबल हुनुहुन्छ। LBEF भन्नु पर्दाखेरि मान्छेलाई ठ्याक्कै LBEF भन्ने बित्तिकै फर्स्ट IT कलेज भनेर नेपालमा फर्स्ट IT प्राइभेट कलेज भनौँ न, फर्स्ट IT कलेज हो। सो हामी चाहिँ स्टुडेन्टलाई मोर ओभर क्वालिटीमा, एजुकेसनको क्वालिटीमा फोकस गर्छौँ, उहाँहरूलाई प्र्याक्टिकल लर्निङ प्रोभाइड गर्छौँ। अनि हामी एकाडेमिक कोलाबोरेसनमा छौँ, नट एफिलिएसन होइन कि, हामी एकाडेमिक कोलाबोरेसन विथ APU एसिया पेसिफिक युनिभर्सिटीसँग एकाडेमिक कोलाबोरेसनमा छौँ। 5+ रेटिङ, QS रेटिङ स्टारको। सो त्यो हुँदाखेरि चाहिँ हामीले LBEFमा आउनुको स्टुडेन्टले पाउने भनेको प्र्याक्टिकल लर्निङ होइन, अरू इन्भाइरोमेन्ट सँगसँगै लर्निङमा चाहिँ हामी मोर ओभर क्वालिटी लर्निङमा चाहिँ मोर ओभर फोकस गर्छौँ। यसमा च्यालेन्जेस भन्नाले चाहिँ कस्तो छ भन्दाखेरि स्टुडेन्ट अवेर नै छैनन् होइन। जति जो प्रस्पेक्ट स्टुडेन्टहरू हुनुहुन्छ उहाँहरूलाई AI थाहा छ होइन, Bsc.IT इन्जिनियरिङ थाहा छ, तर क्लाउड इन्जिनियरिङ, क्लाउड कम्प्युटिङको बारेमा एकदमै कम नलेज छ होइन। अब हामी सबै युज गर्छौँ क्या क्लाउड, जस्तै इमेल भयो, नेटफ्लिक्स युज गर्छौँ होइन, गेम खेल्छौँ, सबै क्लाउडमै होस्ट भएको छ। तर हामीलाई थाहा छैन कि अब त्यसमा कसरी होस्ट गर्ने, त्यसको सेक्युरिटी कस्तो छ होइन। किनभने मार्केट सबै क्लाउडमा मुभ भइसकेपछि त हामीलाई IT पढे पनि साइड बाई साइड हामीलाई क्लाउडको बेसिक अन्डरस्ट्यान्डिङ, बेसिक नलेज चाहिँ हुनैपर्छ होइन। त्यो हुँदाखेरि चाहिँ अहिलेको नेपालको मार्केटमा चाहिँ क्लाउड सम्बन्धी एकदमै अवेरनेस पनि एकदमै कम छ। सो त्यो हुँदाखेरि चाहिँ हामीलाई अलिकति च्यालेन्ज छ स्टुडेन्टलाई अलिकति मोटिभेट गर्नको लागि। तर अब बिस्तारै उहाँहरूले पनि रिसर्च गर्दै जानुभयो भने होइन हामी छँदैछौँ। अनि क्लाउड इन्जिनियरिङ LBEFले फर्स्ट टाइम नेपालमा हामी मात्रै हो क्लाउड इन्जिनियरिङ पढाउने। सो त्यो हुँदाखेरि अलिकति अवेरनेसको च्यालेन्ज चाहिँ छ। त्यो पार्टमा हामी सबैजना मिलेर काम गर्नुपर्छ, किनभने स्टुडेन्टलाई बेनिफिट हुने कुरा हो होइन। करियर पर्सपेक्टिभ एकदम स्ट्रङ हुन्छ उनीहरूको। सो यसमा मलाई एउटा कुरा एड गर्न मन लागेको, क्लाउड इन्जिनियरिङ हामीले जुन युनिभर्सिटीले डिजाइन गरेको कोर्स सँगसँगै हामीले AWS र माइक्रोसफ्टको सर्टिफिकेसन पनि गराउँछौँ होइन, एज अ मोड्युल, एज अ नन इलेक्टिभ कोर्स। उनीहरूलाई हामीले प्रत्येक इयरमा एउटा सर्टिफिकेसन कोर्स गराउँछौँ, फन्डामेन्टलदेखि एसोसिएट लेभलसम्म। सो यो सर्टिफिकेसन चाहिँ इन्टरनेसनल्ली भ्यालिड हुन्छ। सो उहाँहरूको लागि त्यो स्किल सेट पनि हामी सँगसँगै डेभलप गर्छौँ, जुन चाहिँ मार्केटले डिमान्ड गरिरहेछ। सो हाम्रो स्टुडेन्टहरू जो +2 दिएर बसिरहनु भएको छ, जो पहिला पनि +2 दिएर अब के पढ्ने भनेर सोचिरहनु भएको छ भने चाहिँ एकचोटि रिसर्च गर्नु होइन। IT पढ्न मन छ भने IT मा के छ प्रोस्पेक्ट कोर्सहरू छ भनेर रिसर्च गर्नु होला होइन। तपाईँहरूलाई धेरै नलेज, तपाईँले रिसर्च गर्नुभयो भने धेरै नलेज पाउनुहुन्छ। त्यसमा पनि फ्युचर प्रोस्पेक्ट के छ त, हामीले पढ्ने भनेको अब आज प्रोस्पेक्ट के छ, आजको लागि पढ्ने होइन कि हामीले अब फ्युचरमा प्रोस्पेक्ट के छ त त्यो हेर्नु पर्यो। हाम्रो करियर, हामी अन्टरप्रेनर हुन चाहन्छौँ भने पनि, हामीले कुनै अर्गनाइजेसनमा काम गर्न चाहन्छौँ भने पनि, सो हाम्रो पार्टमा चाहिँ करियर पर्सपेक्टिभ के छ त फ्युचरमा, त्यो कुराहरू तपाईँले बुझ्नु पर्यो। म त अझै पनि फोकस गर्छु तपाईँले क्लाउडको बारेमा एकचोटि रिसर्च गर्नु होइन, क्लाउड कम्प्युटिङको बारेमा रिसर्च गर्नु, के छ यसको स्कोप। त्यो हुँदाखेरि चाहिँ तपाईँहरूले त्यो रिसर्च गर्नुभयो भने तपाईँहरूले आइडेन्टिफाई गर्न सक्नुहुन्छ कि क्लाउड चाहिँ अबको प्रेजेन्ट पनि हो, फ्युचर पनि हो। सो तपाईँहरूलाई अल द बेस्ट फर यो रिजल्ट्स। सो राम्रो कोर्स चुज गर्नु होला आफ्नो फ्युचर पर्सपेक्टिभको लागि।